नमस्कार नजिकै आइरहेका लोकसेवा इक्जाम सहयोगर्थ नेपालको इतिहासबाट एक सय भन्दा बढी मल्टिपल चोइस क्वेसनहरू प्रत्येक पार्टमा लिएर आएको छु सु। आउनुहोस् सुरु भिडियो नेपालका अन्तिम गोपाल वंशी राजा को थिए अप्सन रहेका छन् शङ्करदेव बस्ती गुडकामदेव यक्ष गुप्त र यसको सही उत्तर हो अप्सन डी यक्ष गुप्ता नेपालका अन्तिम अगुरी वंशी राजा को थिए अप्सन रहेका छन् अंशुवर्मा शङ्करदेवस्ती भास्कर वर्मा र यसको सय उत्तर हो अप्सन बी शङ्करदेव नेपालका अन्तिम आबिर वंशी राजा को थिए अप्सन रहेका छन् यक्ष गुप्ता शङ्करदेव भुवन सिंह विजय कामदेव र यसको सही उत्तर हो अप्सन सी

ह कालु पाण्डेले कहिले वीरगति प्राप्त गरेका थिए अप्सन रहेका छन् विक्रम सम्बत अठार सय चौध अठार सय अठार अठार सय उन्नाइस अठार सय तेइस यसको सही उत्तर हो अप्सन ए अठार सय चौधमा भक्तपुरका अन्तिम मल्ल राजा को थिए अप्सन रहेका छन् जयप्रकाश मल्ल प्रताप मल्ल सिद्धि नरसिंह मल्ल रणजित मल्ल र यसको सही उत्तर हो अप्सन डी रणजित मल्ल नेपालका अन्तिम सूर्यवंशी राजा को थिए अप्सन रहेका छन् विजय कामदेव वर्मा कर्ण वर्मन भास्कर वर्मा र यसको सही उत्तर रहेको छ अप्सन ए विजय कामदेव लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ अप्सन रहेका छन् नेपाली पाली, पाली संस्कृत हिन्दी र यसको उत्तर हो पाली हालसम्म जीवित मानिने राजा को हुन् अप्सन रहेका छन् योग नरेन्द्र मल्ल अंशु वर्मा नारायण शाह वीरेन्द्र वीर विक्रम शाह र यसको उत्तर हो योग नरेन्द्र मल्ल बालकको सालनाल काट्ने चलन कसले चलाएका थिए अप्सन रहेका छन् जयप्रकाश मल्ल नारायण शाह अंशु वर्मा प्रचण्डे र यसको उत्तर हो अंशु सैनिकलाई के भनिन्थ्यो सैनिक या कुनै पनि होइन यसको उत्तर हो सुगौली सन्धि कसको पालामा भएको थियो भीमसेन थापा पृथ्वीनारायण शाह भीम शमशेर रुद्रसेन र यसको उत्तर हो भीमसेन थापा पृथ्वीनारायण शाहका जेठा छोरा को हुन् अप्सन रहेका छन् रणबहादुर शाह तापसिंह शाह पृथ्वी वीर विक्रम शाह सुरेन्द्र वीर विक्रम शाह र यसको उत्तर हो सिंह शाह हिमसेन थापाको जन्म कहिले र कहाँ भएको थियो अप्सन रहेका छन् बत्तीस गोर्खाको बोर्लाङमा यस्तै विक्रम सम्बत अठार सय बयालिस अठार सय अडचालिस अठार सय अन्ठाउन्न र यसको सही उत्तर रहेको छ विक्रम सम्बत अठार सय बत्तीस गोर्खाको बोरलाङमा पशुपतिनाथ मन्दिरको उचाइ कति रहेको छ अप्सन रहेका छन् उन्नाइस मिटर सात सेन्टिमिटर बिस मिटर सात सेन्टिमिटर एक्काइस मिटर सात सेन्टिमिटर या बाइस मिटर सात सेन्टिमिटर र यसको सही उत्तर रहेको छ एक्काइस मिटर सात सेन्टिमिटर जय नेपाल शब्द पहिलो प्रयोग गर्ने व्यक्ति को हुन् अप्सन रहेका छन् पृथ्वीनारायण शाह जङ्गबहादुर राणा महेन्द्र शाह शुक्रराज शास्त्री र यसको उत्तर रहेको छ शुक्रराज शास्त्री सर्वप्रथम नेपालमा मुलुकी एन कहिले ल्याइएको थियो अप्सन रहेका छन् विक्रम सम्बन्ध उन्नाइस सय एक उन्नाइस सय दस उन्नाइस सय एघार उन्नाइस सय बाइस र यसको सही उत्तर हो विक्रम सम्बन्ध उन्नाइस सय दसमा वीर अस्पतालको निर्माण कहिले भएको थियो अप्सन रहेका छन् विक्रम सम्बन्ध उन्नाइस सय सत्तालिस विक्रम सम्बन्ध उन्नाइस सय पचास विक्रम सम्बत उन्नाइस सय पचपन्न विक्रम सम्बन्ध उन्नाइस सय र यसको सही उत्तर रहेको छ विक्रम सम्बत उन्नाइस सय सत्ता पाल्पामा रहेको रानी महलको निर्माण कसले गरेका हुन् अप्सन रहेका छन् चन्द्र शमशेर कट्क शमशेर रुद्रसेन र यसको उत्तर हो कट्क शमशेर पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेका हुन् अप्सन रहेका छन् मानदेव जयस्थिति मल्ल हरिदेव प्रचण्डदेव र यसको सही उत्तर रहेको छ चण्डदेव शनिबार बिदा दिने चलन कसले चलाएका हुन् अप्सन रहेका छन् वीर शमशेर थापा भीम शमशेर वीरेन्द्र वीर विक्रम शाह र यसको सही धर्म कसरीको स्थापना कसले गरेका को थिए अप्सन रहेका छन् राजा त्रिभुवन राजा महेन्द्र जङ्गबहादुर राणा या चन्द्र शमशेरले र यसको संयुक्त हो जङ्गबहादुर राणा पशुपतिनाथको पुजारीमा हट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन् अप्सन रहेका छन् ज्ञानदेव यक्ष मल्ल हरिसिंह देव मल्ल र यसको उत्तर रहेको छ यक्ष नेपालका अन्तिम किराँती राजा को थिए अप्सन रहेका छन् भास्कर वर्मा गस्ती कर्णसेन तेज नरसिंह र यसको सही उत्तर हो अप्सन बी गस्ती गौदण्डीका अन्तिम राजा को थिए अप्सन रहेका छन् पृथ्वीपाल सेन कर्णसेन कर्ण भर्मन यसको सही उत्तर रहेको छ नेपालमा कहिले एकीकरण भएको थियो अप्सन रहेका छन् विक्रम सम्बत अठार सय बाइसमा अठार सय पच्चिसमा अठार सय छब्बिसमा या अठार सय अठाइसमा र यसको सही उत्तर हो अप्सन डी अठार सय अठाइसमा गुल्मी नेपालमा कहिले एकीकरण भएको थियो अप्सन रहेका छन् विक्रम सम्बत अठार सय उन्चालिसमा अठार सय बयालिसमा अठार सय त्रिचालिसमा अठार सय छयालिसमा र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्मत अठार सय त्रिचालिस कास्की नेपालमा कहिले एकीकरण भएको थियो अप्सन रहेका छन् विक्रम सम्बन्ध अठार सय बयालिस अठार सय त्रिचालिस अठार सय छयालिस या अठार सय सत्तालिस र यसको सही उत्तर हो अप्सन ए अठार सय बयालिस नेपालमा कहिले एकीकरण भएको थियो अप्सन रहेका छन् विक्रम सम्मत अठार सय बयालिस अठार सय त्रिचालिस अठार सय सत्तालिस अठार सय र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्मत अठार सय एकसठीमा नालादुम नेपालमा कहिले एकीकरण भएको थियो अप्सन रहेका छन् विक्रम सम्बद्ध अठार सय एघार साउन पच्चिसमा अठार सय एघार साउन छब्बिसमा अठार सय एघार साउन सत्ताइसमा अठार सय एघार साउन अठाइसमा र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्बत अठार सय एघार साउन सत्ताइसमा नुवाकोट नेपालमा कहिले एकीकरण भएको थियो अप्सन रहेका छन् विक्रम सम्बद्ध अठार सय एक असोज एक अठार सय एक असोष पन्ध्रमा अठार सय चौध असोज दुईमा अठार आथार सय अठार असोष पच्चिसमा र यसको सही उत्तर हो अप्सन बी अठार सय एक असोस पन्ध्रमा नेपालको एकीकरणका क्रममा भीमसिंह थापाले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए अप्सन रहेका छन् काँगा पलाचोक कुमाऊ अल्मोडा र यसको उत्तर हो अप्सन बी पलाचोक नेपाल एकीकरणको क्रममा सरदार गन्धर्व राणाले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए अप्सन रहेका छन् नुवाकोट रसुवा तनाहु काँगा र यसको उत्तर हो अप्सन डी काामा सिन्धुली नेपालमा कहिले एकीकरण भएको थियो अप्सन रहेका छन् विक्रम सम्बन्ध अठार सय उन्नाइस असोज दुई अठार सय उन्नाइस असोज बिसमा अठार सय उन्नाइस असोज बाइसमा अठार सय उन्नाइस असोज पच्चिसमा र यसको सयुत्तर रहेको छ अप्सन बी अठार सय उन्नाइस असोज बिसमा जुम्ला नेपालमा कहिले एकीकरण भएको थियो अप्सन रहेका छन् विक्रम सम्बन्ध अठार सय उन्चालिस अठार सय बयालिस अठार सय त्रिचालिस अठार सय छयालिस र यसको सही उत्तर रहेको छ अप्सन डी अठार सय छयालिसमा नेपालमा सबैभन्दा पहिले प्रेस ल्याउने व्यक्ति को हुन् अप्सन रहेका छन् बुद्ध शमशेर जङ्गबहादुर पद्म शमशेर मोहन शमशेर र यसको सही उत्तर हो अप्सन बी जङ्गबहादुर नाइन्टिन जिरो एटमा हिज आइनेस पाउने पहिलो नेपाली को थिए अप्सन रहेका छन् केसर शमशेर अब्बर शमशेर मोहन शमशेर केहेन्द्र शमशेर र यसको सही उत्तर हो अप्सन ए केसर शमशेर नेपालको पहिलो ब्याङ्क कुन हो अप्सन रहेका छन् राष्ट्र ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड नवीन ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क र यसको सही उत्तर हो अप्सन बी नेपाल ब्याङ्क लिमिटेड नेपालका पहिलो प्रधानमन्त्री को हुन् अप्सन रहेका छन् अमरसिंह थापा भीमसेन थापा भक्ति थापा शेरबहादुर र यसको सही उत्तर हो अप्सन बी दी, भीमसेन थापा नेपालको पहिलो जनगणना कसले सुरु गरेका थिए अप्सन रहेका छन् चन्द्र शमशेर भीम शमशेर युद्ध शमशेर पद्म शमशेर र यसको सही उत्तर हो अप्सन ए चन्द्र शमशेर नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको अध्यक्षतामा अहिले मन्त्रीमण्डलको गठन भएको थियो अप्सन रहेका छन् विक्रम सम्ब दुई हजार सोह्र साल जेठ तेह्र गते दुई हजार सोह्र साल जेठ तेइस गते दुई हजार सोह्र साल असार तेह्र गते दुई हजार सोह्र साल असार तेइस गते र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्ब दुई हजार सोह्र साल जेठ तेह्र गते अन्टार्कटिका पुग्ने पहिलो नेपाली को हुन् अप्सन रहेका छन् भुवन सिंह विश्वकर्मा गणेशलाल मास्के पुष्पभक्त मल्ल रामप्रसाद पोखरेल र यसको सही उत्तर हो अप्सन ए भुवन सिंह विश्वकर्मा उनी तत्कालीन समयमा इन्डियन आर्मीमा काम गर्थे सोही सिलसिलामा अन्टार्टिका गएका हुन् नेपालका प्रथम प्रधान सेनापति को थिए अप्सन रहेका छन् भक्ति थापा वीर नरसिंह अमरसिंह थापा भीमसेन थापा र यसको सही उत्तर हो अप्सन डी दी, भीमसेन थापा नेपालका प्रथम विच्छि राजा को थिए अप्सन रहेका छन् जयदेव महानदेव धर्माकर यलम्बर र यसको सही उत्तर हो अप्सन ए जयदेव जन्मिएको पहिलो युवराजलाई राजा बनाइने क्रमभङ्ग कुन राजाबाट भएको थियो अप्सन रहेका छन् गिरवाण युद्ध पृथ्वीनारायण प्रताप सिंह सुरेन्द्र र यसको सही उत्तर हो अप्सन ए गिरबाण युद्ध किर्तिपुरमाथि गोर्खालीहरूले पहिलो आक्रमण कहिले गरेका थिए अप्सन रहेका छन् अठार सय बाह्र अठार सय चौध अठार सय उन्नाइस अठार सय बाइस र यसको सयुत्तर हो विक्रम सम्मत अठार सय चौधमा नेपालका प्रथम सगरमाथा आरोही को थिए अप्सन रहेका छन् पासाङ लामु देन्जिङ नोर्गे आप्पा शेर्पा निमेश पन्त र यसको सही उत्तर हो अप्सन बी देन्जिङ नोर्गे र एडमन्ड हिलारी त्रिभुवन विश्वविद्यालयबाट विद्यावारती गर्ने पहिलो व्यक्ति को थिए अप्सन रहेका छन् डाक्टर केआई सिंह डाक्टर हरिबस्नेत डाक्टर सन्दुक रोहित डाक्टर मोहन झा र यसको सही उत्तर हो अप्सन डी डाक्टर मोहन झा नेपालको पहिलो इन्जिनियर भनी कसलाई चिनिन्छ अप्सन रहेका छन् वर्गमान मल्ल पुष्पभक्त मल्ल रामप्रसाद मानन्धर पद्मसुन्दर मल्ल र यसको सही उत्तर हो अप्सन डी पिआर पद्मसुन्दर मल्ल नेपालका प्रथम राजा को थिए अप्सन रहेका छन् बरसिंह भूमिवर्मा जयदेव धर्माकर र यसको सही उत्तर हो अप्सन डी धर्माकर नेपाल भाषामा विद्यावारिधि गर्ने पहिलो नेपाली को हुन् अप्सन रहेका छन् मोहन नारायण श्रेष्ठ जनकलाल वैद्य गणेशलाल मास्के फडगमान मल्ल र यसको सही उत्तर हो अप्सन बी जनकलाल वैद्य अमेरिका जाने प्रथम नेपाली को हुन् अप्सन रहेका छन् कुलबीर थापा जय बहादुर सिंह वीर नरसिंह वासुदेव त्रिपाठी र यसको सही उत्तर हो अप्सन बी जय पृथ्वी बहादुर सिंह सुन्दराको निर्माण कसको पालामा भएको थियो अप्सन रहेका छन् भक्ति थापा भीमसेन थापा अमरसिंह थापा बलभद्र कुवर र यसको सही उत्तर हो अप्सन बी भीमसेन थापा नेपालमा बिजुली बत्ती कसको पालामा बल्न सुरु भएको हो अप्सन रहेका छन् चन्द्र शमशेर केन्द्र शमशेर हिम शमशेर शमशेर र यसको सही उत्तर हो अप्सन ए चन्द्र शमशेर एसएलसी परीक्षालाई भारतको मेट्रिक परीक्षा समकक्षी बनाउने काम कसको पालामा भएको थियो अप्सन रहेका छन् वीर शमशेर रणवदीप सिंह देव शमशेर युद्ध शमशेर र यसको सही उत्तर हो अप्सन डी वुद्ध शमशेर नुवाकोट दरबार कसले निर्माण गरेका थिए अप्सन रहेका छन् कालु पाण्डे पृथ्वीनारायण शाह गौरेश्वर पन्त जयन्त राणा र यसको सही उत्तर हो अप्सन बी पृथ्वीनारायण शाह गोर्खा पत्रको प्रकाशन कसको पालामा सुरु भएको हो अप्सन रहेका छन् हिर शमशेर हिम शमशेर हेप शमशेर युद्ध शमशेर र यसको सही उत्तर हो अप्सन सी हेप शमशेर राहदानीको सुरुवात कसले गरेका थिए अप्सन रहेका छन् वीर शमशेर अमरसिंह थापा हिमसेन थापा पद्म शमशेर र यसको सही उत्तर हो अप्सन सी भिमसेन थापा झाउला खेलको चिडियाखाना कसले निर्माण गरेका थिए अप्सन रहेका छन् दङ्गबहादुर युद्ध शमशेर पद्म शमशेर र यसको सही उत्तर हो अप्सन बी बीशेर बागमतीको पुलको निर्माण कसको पालामा भएको थियो अप्सन रहेका छन् अमरसिंह थापा प्रताप सिंह चाह भीमसेन थापा बहादुर शाह र यसको सही उत्तर हो अप्सन सी भीमसेन मध्याह बाह्र बजे तोप पड्काउने चलन कसको पालामा सुरु भएको थियो अप्सन रहेका छन् मोहन शमशेर देव शमशेर चन्द्र शमशेर हिम शमशेर यसको सही उत्तर हो अप्सन बी देव शमशेर वीर हस्पिटल कसले बनाएका थिए अप्सन रहेका छन् वीर शमशेर वीर शमशेर बुद्ध शमशेर पद्म शमशेर र यसको सही उत्तर हो अप्सन बी वीर शमशेर ज्ञेन्द्र शमशेरको हत्या कसले करिए अप्शन रहे प्रणवदीप सिंह वीर शमशेर भीम शमशेर चंद्र शमशेर इसको सही उत्तर हो अप्सन डी चंद्रशमशेर इन वीर शमशेर का छोरा थे चंद्र कॉलेज कसले बनाया थे अप्शन रहे बुद्ध शमशेर मोहन शमशेर चंद्रशमशेर पद्मशमशेर इसको सही उत्तर हो अप्सन सी चंद्र शमशेर सैनिक सेवामा आधुनिकरणको सुरुवात कसले गरेका थिए अप्सन रहेका छन् अमरसिंह थापा भीमसेन थापा भक्ति थापा वीर शमशेर र यसको सही उत्तर हो अप्सन बी भी, भीमसेन थापा सैनिक र निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था कसले सुरु गरेका थिए अप्सन रहेका छन् चन्द्र शमशेर मोहन शमशेर युद्ध शमशेर वीर शमशेर र यसको सही उत्तर हो अप्सन सी युद्ध शमशेर कार्यालयको समय दस बजेदेखि पाँच बजेसम्म कसको पालामा गरिएको थियो अप्सन रहेका छन् देव शमशेर चन्द्र शमशेर हिम शमशेर वीर शमशेर र यसको सही उत्तर हो अप्सन ए देव शमशेर मिलिटली स्कुलको स्थापना कसले गरेका थिए अप्सन रहेका छन् युद्ध शमशेर गेहेन्द्र शमशेर चन्द्र शमशेर पद्म शमशेर कहिले उन्मूलन भएको थियो अप्सन रहेका छन् उन्नाइस सय उनस सय बहत्तरमा उन्नाइस सय सतहत्तरमा उन्नाइस सय एक्कासीमा र यसको सही उत्तर रहेको छ विक्रम सम्बत उन्नाइस सय सतहत्तरमा नेपाल प्रजा परिषदको स्थापना भएको थियो अप्सन रहेका छन् विक्रम सम्बत उन्नाइस सय त्रियानब्बे जेठ पन्ध्र उन्नाइस सय त्रियानब्बे जेठ सत्र उन्नाइस सय त्रियानब्बे जेठ अठार उन्नाइस सय त्रियानब्बे जेठ बिस र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्बन्ध उन्नाइस सय त्रियानब्बे जेठ अर्थात् राजा कसको पालामा हनुमान ढोकाबाट नारायण हेटी सरेका थिए अप्सन रहेका छन् हिर शमशेर चन्द्र शमशेर वीर शमशेर पद्म शमशेर र यसको संयुक्त रहेको छ अप्सन सी वीर शुवाकोटको सातली दरबार कहिले निर्माण भएको थियो अप्सन रहेका छन् विक्रम सम्मत अठार सय चौधमा अठार सय पन्ध्र अठार सय सत्र अठार सय उन्नाइस र यसको सयुत्तर रहेको छ अप्सन डी विक्रम सम्मत अठार सय उन्नाइसमा नेपाल र ब्रिटेन बीच शान्ति र मैत्री सन्धि कहिले भएको थियो अप्सन रहेका छन् सन् उन्नाइस सय बाइस उन्नाइस सय तेइस उन्नाइस सय चौबिस उन्नाइस सय पच्चिस र यसको सही उत्तर रहेको छ अप्सन बी सन् उन्नाइस सय तेइस राराको निर्माण कहिले भएको थियो अप्सन रहेका छन् विक्रम सम्बत अठार सय अठहत्तर अठार सय एकासी अठार सय पचासी अठार सय र यसको सही उत्तर रहेको छ अप्सन बी अठार सय एकानब्बेमा नेपाल बैङ्कको स्थापना कहिले भएको थियो अप्सन रहेका छन् विक्रम सम्बत उन्नाइस सय एकानब्बे उन्नाइस सय बयानब्बे उन्नाइस सय तिरानब्बे या उन्नाइस सय चौरानब्बे र यसको सयुत्तर रहेको छ अप्सन डी उन्नाइस सय चौरानब्बे गोर्खा नामक संस्था कहिले स्थापना भएको थियो अप्सन रहेका छन् विक्रम सम्बत उन्नाइस सय सत्तरीमा उन्नाइस सय एकासीमा उन्नाइस सयमा उन्नाइस सय बयानब्बेमा र यसको उत्तर रहेको छ अप्सन सी विक्रम सम्बत उन्नाइस सय अठासीमा भाग दरबारको निर्माण कहिले भएको थियो अप्सन रहेका छन् विक्रम सम्बत अठार सय अठहत्तर अठार सय एकासी अठार सय चौरानब्बे अठार सय यसको र यसको उत्तर रहेको छ अप्सन ए विक्रमे सालको भूकम्पको बेला नेपालका प्रधानमन्त्री को थिए अप्सन रहेका छन् कोइराला मुद्ध शमशेर र यसको उत्तर हो अप्सन डी दुद्ध शमशेर शास्त्री धर्मभक्त माथेमा दशरथ चन्द रङ्गलाल श्रेष्ठलाई मृत्युदण्ड दिइदा नेपालका प्रधानमन्त्री थिए अप्सन रहेका छन् हिम शमशेत पद्म शमशेदमशेर या जुद्ध शमशेत र यसको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्बन्ध उन्नाइस सय नब्बे सालको महाभूकम्प गति गति आएको थियो अप्सन रहेका छन् माघ एक माघ दुई माघ सोह्र आगुन दुई र यसको सही उत्तर हो नेपाल प्रजा परिषदको स्थापनाको बेला यसका को थिए अप्सन रहेका छन् विष्णु पौडेल प्रसाद आचार्य एकनाथ घिमिरे लखन थापा र यसको सही उत्तर रहेको छ अप्सन बी टङ्क प्रसाद आचार्य नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो अप्सन रहेका छन् विक्रम सम्बत दुई हजार दस साल वैशाख चौध गते दुई हजार एघार साल वैशाख चौध दुई हजार बाह्र साल वैशाख चौध या दुई हजार तेह्र साल वैशाख चौध र यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार तेह्र साल वैशाख चौध गते काल भैरवलाई सौर्य राजा को हुन् अप्सन रहेका छन् गोपालेन्द्र मल्ल भास्कर मल्ल प्रताप मल्ल महेन्द्र सिंह मल्ल र सही उत्तर रहेको छ प्रताप मल्ल नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई भनिन्छ अप्सन रहेका छन् अंशुवर्मा मानदेव जयस्थिति मल्ल गिर युद्ध विक्रम शाह र यसको सही उत्तर रहेको छ महान राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो अप्सन रहेका छन् विक्रम सम्ब दुई हजार सात साल दुई हजार नौ साल दुई हजार एघार दुई हजार तेह्र साल र यसको सही उत्तर रहेको छ विक्रम सम्ब दुई हजार एघार साल लाइब्रेरी पर्व कसको पालामा भएको थियो अप्सन रहेका छन् भीम शमशेर वीर शमशेर पद्मशमशेर मोहन शमशेर सही उत्तर भीम शमशेर